नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि पाएको करिब एक वर्ष पुग्न लाग्यो। यो एक वर्ष अवधिमा काठमाडौँ महानगरपालिकाका 3200 वडाले महानगरवासीको चाहना अनुसार नै विकास निर्माणलाई तीव्रता दिइरहेको छ। वडा अध्यक्षहरूको विकास निर्माणमा जसरी दत्तचित्त मनले प्रतिस्पर्धा भइरहेको छ, त्यसका कारण महानगरवासीले बढीभन्दा बढी विकास पाएको अनुभूति पनि गर्नुभएको छ। हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले गरेका विकास निर्माणलाई यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 24 गरेका विकास निर्माण यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। लामो समय जनप्रतिनिधि विहीन भएर वडाको कार्य सम्पादनमा असहज परिस्थिति सृजना भएका कारण पनि हरेक माग तत्काल सम्बोधन होस् भन्ने वडावासीको मुख्य चाहना रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 24 वडा अध्यक्ष बालकृष्ण श्रेष्ठले बताउनु भएको छ। पुरातात्विक सम्पदाको पुननिर्माण तथा संरक्षण साथै ढलको व्यवस्थापन नै वडावासीका मुख्य माग हुन् वडा अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। सबभन्दा पब्लिकको माग अब हाम्रो ढल जाम भयो, हामी कहाँ फल्ना चाहिँ यस्तो चाहिँ भड्कियो, यस्तो चाहिँ हामीहरू कहाँ यस्तो चाहिँ मतलब चाहिँ अब चोक गल्ली मन्दिरहरू यहाँ जस्तै यो चाहिँ हाम्रो पुरातात्विक चाहिँ यो चाहिँ मन्दिरहरू भन्नु पऱ्यो होइन, अब त्यस्तो चिजहरू यस्तो भड्कियो, यसको संरक्षण गरिदिनु पऱ्यो, यसको छिटो चाहिँ यसको समाधान गर्नु पऱ्यो, धेरै यो त मतलब मोस्टली त्यसको चाहिँ हामीले माग। वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, वडाका विभिन्न स्थानहरूमा हुने अनैतिक क्रियाकलापहरूको न्यूनीकरणका निम्ति सिसिटिभीको व्यवस्था गरिनुपर्ने माग पनि वडावासीहरूबाट आउने गरेका छन्। त्यस किसिमका मागहरूको सम्बोधन गर्नका निम्ति कार्ययोजना बनाइरहेका छौँ वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। त्यहाँ चाहिँ बदमासहरू पनि धेरै छन् होइन, त्यस कारण त्यसको कन्ट्रोलको लागि पनि सिसिटिभीको आवश्यकता हो। त्यो माग चाहिँ हामी चाहिँ अहिले चाहिँ यसको लागि व्यवस्था हामी गर्नेछौँ। वडा कार्यालयले समय समयमा महिलाहरूका निम्ति विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। वडाकी महिला सदस्य लक्ष्मी महर्जन भन्नुहुन्छ, महिलाहरूका हक अधिकारका पक्षमा आवाज उठाउने साथै समस्याको सृजना भए सबैको सल्लाह अनुसार प्रकृति हेरेर समाधानको खोजी गर्ने गरेका छौँ। कुन विषयमा आएको हो होइन, त्यसमा सबै छानबिन गरेर मात्र काम चलाउनु गरेको छु। यसमा फेरि म आफैले मात्रै निर्णय नगरिकन हामीले सचिवहरूसँग पनि सल्लाह लिँदै अरू सचिवसँग पनि सल्लाह लिने, यस्तो गरेपछि कस्तो हुँदो रहेछ, आफै निर्णय चाहिँ मैले गरेको छैन, यही अनुसारले मैले गरेको छु। जनप्रतिनिधि भएर आए पनि आफ्ना निम्ति कुनै अधिकार नभएको र व्यवस्था गरिएको कतिपय वडा सदस्यहरूले गुनासो गर्ने गरेका छन्। तर वडा 24 सदस्य सुमन स्थापित भने त्यो कुराको खण्डन गर्नुहुन्छ। भन्नुहुन्छ, हामी वडावासीको सेवाका निम्ति जनप्रतिनिधि भएर आएका हौँ, हामीले आआफ्नो क्षेत्रमा कार्य विभाजन गरी कार्य सम्पादन गर्ने गरेका छौँ। हामी कोअर्डिनेट भएरै काम गरिरहेको छौँ, एक अर्कामा सहयोग नै छौँ हामी होइन। अडिसीले अडाउनु भएको काम हामी गरिरहेछौँ। अब अस्ति मात्रै हामीले चाहिँ यो यो ठाउँमा हामी यो काम गर्ने भनेर हामी मिटिङमै बसेर छलफल पनि गऱ्यौँ र ठाउँ पनि हामी टोक्यौँ। अब अधिकारको सन्दर्भमा भन्यो हो भने अब खास खास अधिकार त अडिसीमै रहनुपर्छ, हामीले लिनु मिल्दैन, कानुनले पनि त्यही टोक्या छ। जस्तै कि अब नागरिकता सम्बन्धमा भयो, भाइटल रेजिस्ट्रेसन भयो, तपाईँको घर जग्गाको सम्बन्धी भयो, त्यो त हामीले लिनु मिल्दैन। अरू हामी लिने भनेकै त्यो विकास निर्माण पूर्वाधार विकास निर्माण सम्बन्धी आफ्नो सेक्टर वाइज आफ्नो क्षेत्रमा चाहिँ आफूले चाहिँ विकास गर्ने योजना बनाउने, नीति बनाउने, कार्यक्रम बनाउने हामी त्यही हो, हाम्रो अधिकार भनेकै हो। त्यो हिसाबमा हामी अगाडि बढिरहेछौँ। 24 वडा महानगरपालिकाका मझौला वडाहरू मध्येको एक हो। यस वडाले मालपोत, घरजग्गा, घरबहाल, व्यवसाय, सिफारिस लगायत विभिन्न शीर्षकहरूमा राजस्व सङ्कलन गर्दै आएको छ। यस वडाको वार्षिक आमदानी करिब 1,10,00,000 रुपियाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 1,16,07,29 रुपियाँ 91 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चैत्र महिनासम्ममा
करिब 1,13,67,057.64 रुपैयाँ राजस्व संकलन गरेको वडा कार्यालयले जनाएको छ। घर बहाल करमा आएको समस्या टुङ्गो लागेको भनिए पनि हालसम्म निर्णय हुन सकेको छैन, जसका कारण राजस्व संकलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव रविन्द्रलाल श्रेष्ठको भनाइरहेको छ। पहिला चाहिँ कम्पनीमा त्यो आन्तरिक राशसम्म जानेहरूले त्यहाँ तिरिसकेको छ। उनीहरूले अनिहाल के छ भने हामीले पहिला 10% तिरिसक्यौँ, अहिले फेरि 12% दिएर हाम्रो 22% हुन आउँछ। त्यो हाम्रो 10% तिरेको रिफन्ड हुन्छ कि हुँदैन त्यो पनि त्यहाँ एउटा न्युक्लियर हुनुपर्छ। हामीले 22% किन 22% किन तिर्ने भन्ने चाहिँ उनीहरूको भनाइ छ। त्यही कारणले पनि हामीलाई अहिले यसले गर्दा हाम्रो राजस्व उत्पत्तिमा अलिकति समस्या नै भइरहेको छ। वडा सचिव श्रेष्ठ भन्नुहुन्छ, जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनमा निकै सहज भएको छ। अलि चाहिँ हामीलाई सजिलो महसुस भएको छ, हामीलाई जिम्मेवारबाट अलिकति चाहिँ जिम्मेवारी अलिक कम भएको जस्तो लाग्छ। तैपनि चाहिँ कस्तो भने उहाँहरूको पनि 20 वर्ष पछि उहाँहरू आउनुभयो, उहाँहरूको लागि जुन चाहिँ हामीले टेक्निकल सपोर्ट दिनुपर्ने हो हामीले दिइरहन्छौँ, टेक्निकल लिगल सपोर्टहरू हामीले दिइरहन्छौँ। उहाँहरू पनि विज्ञ हुनुहुन्छ, उहाँहरू चाहिँ विज्ञ भए पनि त्यहाँ जुन 20 वर्ष अन्तरालमा उहाँहरू चाहिँ भयो या बिच ग्यापमा चाहिँ जे जे भइरहेको छ त्यसको बारेमा उहाँहरूलाई बुझाउने र जुन चाहिँ अहिले चाहिँ नयाँ नीति नियमहरू आएको छ उहाँहरूलाई चाहिँ जुन चाहिँ कार्यविधिहरू चेन्ज हुँदै हेरेर त्यो सम्बन्धित गर्दा चाहिँ त्यति चाहिँ फरक त छैन। अब अलिकति अब आफैले काम गराएर माथिबाट भनेर काम गराएर अलि चाहिँ असर त हुने नै भइहाल्छ। मजौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1,50,00,000 रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासीका लागि 50,00,000 रुपैयाँ निकासा भइसकेको छ, दोस्रो चौमासीको काम पनि धमाधम भइरहेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडाका रूपमा विकास गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा गरी 200 थान सडक बत्ती जडान गरेको छ भने विभिन्न स्थानहरूमा गरी करिब 10 थान अत्याधुनिक सोलर बत्ती जडान गरिएको वडा कार्यालयले जनाएको छ। पूर्वाधार विकासलाई नै तीव्रता दिँदै धुम्बा गल्लीमा मंगाल निर्माण सहित ब्लक छाप्ने, साक्यमुनि गल्लीमा मंगाल निर्माण सहित ब्लक छाप्ने, रत्नकृति महाविहारको पेटी निर्माण गर्ने, चोगाछे गल्लीमा मंगाल सफा गर्ने, इटुम बहालमा ढल बिछ्याउने, इटुम बहालका विभिन्न चैत्यहरूमा रेलिङ लगाउनुको साथै रङरोगन गर्ने, जिम गल्लीमा इटा छाप्ने, किला डबुमा ढुङ्गा छाप्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। सोही क्रममा खड्गचुकमा हिउँ पाइप राख्न सुरु गरिएको छ भने इटुम बहालको केही क्षेत्रमा ढल बिछ्याउने कार्य धमाधम भइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 र इटुम बहाल सुधार समितिको संयुक्त आयोजनामा नेपाल लिपि प्रचलित कक्षा सञ्चालन भइरहेको छ। वडा कार्यालयका अनुसार इटुम बहाल स्थित केशन र पारावत महाविहारको पुननिर्माण गर्ने तयारी गरिएको छ। यस्तै रत्नकृति महाविहारमा रङरोगन गर्ने तयारी गरिएको छ। वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, हामीले वडा सदस्यहरूको सहभागितामा नै कार्य अगाडि बढाउने गरेका छौँ। प्रशासनिक तथा पूर्वाधार विकासका कामहरूमा वडा सदस्यहरूलाई नै कार्य विभाजन गरी कार्य सम्पादन गर्दै आएका छौँ, जसले गर्दा काममा निकै सहज भएको छ। फिल्डवर्क हेर्ने, त्यहाँ चाहिँ ढलको चाहिँ व्यवस्था गर्ने, बजारको व्यवस्था गर्ने, यो सबै चाहिँ उहाँहरूकै जिम्मामा छ। अनि यो त चाहिँ कार्य व्यवस्थाभित्र पनि, त्यहाँ चाहिँ अफिसभित्र पनि कार्य व्यवस्था सञ्चालन गर्ने अनि यस्तो किसिमको सबै चाहिँ हाम्रोले, अनि एउटा हाम्रो संगठन सम्बन्धी त्यसको चाहिँ हाम्रो चाहिँ अलिक केही रकम आइराखेको छ, जस्तै कि महिला विकास सम्बन्धमा, बाल विकास सम्बन्धमा, अनेक अरूको सम्बन्धमा, त्यस्तोमा पनि हामीले चाहिँ यो महिला चाहिँ महिला सदस्यलाई जिम्मेवारी नै दिएर उहाँहरूले लिखित रूपमा हामीले चाहिँ माइनोरिटी पास गरेर उहाँहरूले चाहिँ राखेको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि पहिलेको तुलनामा
प्रशासनिक कार्य सम्पादन सँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ, वडावासीहरूको बुझाइरहेको छ। सफा गरेर हुन्छ होइन, त्यो चाहिँ छ। प्रशासनिक काम पनि राम्रै छ, त्यस्तो केही प्रब्लम छैन। पहिला निकै टाइम लागेको थियो, तर अहिले कम्प्युटरमा नाम हेरिदिनु भयो, फाइल नम्बर फेला पऱ्यो, फाइल निकाल्नलाई 5 मिनटमा फाइल निक्ल्यो। स्थानीय जनप्रतिनिधि आइसकेपछि धेरै परिवर्तन भएको छ, विकास निर्माणका कामहरू पनि ठाउँ ठाउँमा हुनुपर्ने ठाउँमा भएको छ। वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 285 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको वडा कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणाली अवलम्बन गरेर कार्य सम्पादन गर्न 24 नम्बर वडा सक्षम रहेको वडा अध्यक्ष श्रेष्ठको जिकिर छ। मखनटोल, इन्द्रचोकको केही भाग, नरदेवी चोकको केही भाग, किलागलको केही भाग, भेडासिंहको केही भाग लगायतका स्थानहरू समेटेको यस वडामा विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुरको अधिकांश भाग पर्दछ। यस वडालाई मन्दिरै मन्दिरले भरिएको वडाका रूपमा समेत लिने गरिएको छ। यस वडामा सानो पशुपति मन्दिर, बाघ भैरव मन्दिर, आकाश भैरव मन्दिर, सरस्वती मन्दिर, शिव मन्दिर, महासन्त श्वेत धर्मचक्र तारा, 1000 वर्ष पुरानो श्री केश चन्द्र महाविहार लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। करिब 12,000 जनसङ्ख्या रहेको यस वडामा कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय, श्री कन्या माध्यमिक विद्यालय, श्री केशचन्द्र विद्यालय, तारिणी आधारभूत विद्यालय लगायतका सामुदायिक विद्यालयहरू रहेका छन्। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 18 नम्बर वडा र 19 नम्बर वडा, पश्चिममा 22 नम्बर वडा र 25 नम्बर वडा, उत्तरमा 18 नम्बर वडा र दक्षिणमा 22 नम्बर वडा र 23 नम्बर वडा रहेका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 24 गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।